प्रगतिनगर स्वास्थ्य चौकी ले यहाँ आउने बिरामीहरूलाई कोरोना भाइरसको बारेमा जानकारी गराउनको लागि र कोरोना भाइरसबाट बच्नको लागि प्रथम त देवचुली नगरपालिकाले अभियानको रूपमा प्रगतिनगर देवचुली नगरपालिकाभित्र प्रवेश गर्दा हात धोएर मात्र प्रवेश गर्ने कुरा जुन दिनदेखि थालनी गर्यो त्यसै दिनदेखि प्रगतिनगर स्वास्थ्य चौकीले पनि यहाँ आउने सेवाग्राही यो कार्यालयमा प्रवेश गर्ने जुनसुकै व्यक्तिहरूलाई पनि हात धोएर मात्रै कार्यालयभित्र प्रवेश गर्नको लागि भनेर हामीले एउटा हात धुने ठाउँको व्यवस्था गरेका छौँ र त्यहाँ हामीले साबुन पानीले मिची मिची हात धुनको लागि भनेर हामीले एउटा सूचना पनि जारी गरेका छौँ र कोरोना भाइरसबाट बस्ने उपायको बारेमा हामीले फ्लेस प्रिन्ट झुन्डाएका छौँ हाम्रो कार्यालयको चाहिँ अग्रभागमा छ त्यो र प्रगतिनगर स्वास्थ्य चौकीले नगरपालिकाबाट निर्देशित गरेका कुराहरू जस्तो रेपिड रेस्पोन्स टिम खडा भएको छ नगरपालिका स्तरीय भने हाम्रो स्वास्थ्य चौकी स्तरीय पनि हाम्रो प्रगतिनगर स्वास्थ्य चौकी व्यवस्थापन समिति का अध्यक्षको संरक्षकत्वमा प्रगतिनगर स्वास्थ्य चौकी प्रमुखको संयोजकत्वमा एउटा रेपिड रेस्पोन्स टिम खडा भएको छ र यहाँ आउने जुनसुकै विपदको लागि पनि हाम्रो संस्थाका सम्पूर्ण कर्मचारीहरू खटिनुहुन्छ साथमा अब माथिल्लो निकायबाट लिनुपर्ने सहयोगको लागि हामीले सूचना गर्छौँ र सहयोग मागेर त्यही अनुसार गर्छौँ कुरा रह्यो प्रगतिनगर स्वास्थ्य चौकी अन्तर्गत के काम गरिरहेको छ त कोरोनाको बारेमा भन्ने कुराहरू आउन सक्छ प्रगतिनगर स्वास्थ्य चौकी यो कुरामा सचेत छ र यसले जताततै अब एक दिन जुन पत्रकार सम्मेलनमा यो कोरोनाको बारेमा चाहिँ यहाँ देवचुली नगरपालिकाभित्र केही कुराहरू आएन भन्ने कुराहरू भइरहेको र सबैको जनमानसको त्यो गुनासो थियो त्यो गुनासोलाई पूर्ति गर्नको लागि हाम्रो सेवा क्षेत्रभित्र रहेका विद्यालयहरूमा गएर विद्यार्थीहरूलाई कोरोना भाइरसको बारेमा हामीले सचेतना गराउने काम गर्यौँ त हामीले पृथ्वी माभिबाट सुरु गर्यौँ त्यस्तै जनज्योति माभिमा गर्यौँ र अहिले हाम्रो दादुरा रुबेला खोप अभियान चलिरहेको छ दादुरा रुबेला खोप अभियानको सन्दर्भमा पनि हामीले त्यहाँ आएका अभिभावकहरूलाई त्यो ठाउँमा जम्मा हुँदाखेरि है अब कोरोनाको कुराहरूमा हामी सचेत हुनुपर्छ हामी एक आपसमा अलि भिड नलगाउँ हामी अलिकति टाढा टाढा रहौँ यो अभियानलाई सफल बनाऊ र कोरोनाबाट बच्नको लागि हामीले सावधानी अपनाऊ भन्ने कुराहरू पनि उहाँहरूलाई सन्देश दिने गरिरहेका छौँ र यहाँ स्वयंसेविका मार्फत हाम्रो स्वयंसेविकाको मिटिङहरूमा भयो हामीले चाहिँ यहीँ दादुरा रुबेला अभियानको सन्दर्भमा हामीले प्रत्येक छवटा वार्डमा खोप समन्वय समितिको बैठक हामीले गर्दै हिँड्यौँ त्यस सन्दर्भमा हामीले खोप समन्वय समिति दादुरा रुबेला अभियानको कुराको साथमा कोरोना भाइरस सम्बन्धी पनि सचेतना गराउनको लागि त्यो समितिमा कुरा गऱ्यौँ र हामीले समुदायमा कोरोना भाइरस सम्बन्धी बस्नको लागि सावधानी अपनाउने सरसफाइमा ध्यान दिने खानपानमा सुधार गर्ने भन्ने कुराहरूमा उहाँहरूलाई चाहिँ सचेत गराएका छौँ कुनै पनि लक्षणहरू देखिए भने नजिकको स्वास्थ्य संस्थामा खबर गर्ने भन्ने कुराहरू उहाँमा मार्फत पनि जानकारी गराइएको छ स्वयंसेविकाहरूलाई पनि मिटिङमा भयो यस कार्यक्रमहरूको सन्दर्भमा पनि उहाँहरूलाई पनि सचेत गराउँदै कुनै त्यस्तो केही समस्या परेको केही देखियो त्यस्तो भयो भने स्वास्थ्य संस्थामा खबर गर्न भनेर हामीले स्वयंसेविका मार्फत पनि जानकारी लिने गर्छौँ।